ल यसको कपाल तालु गरिदिनु पर्यो ए टाक्ले यता हेर हेलो एन्ड वेलकम टु माइ च्यानल गाइस आज चाहिँ हामी यतातिर गइरहेको छौँ बाहिरमा अनि यसलाई चाहिँ टक्लु गरिदिनु छ कि आज तालु अनि त्यही भएर चाहिँ म भिडियो बनाएर हो र तालु चाहिँ हाम्रो हजुरबाले गरिदिनुहुन्छ र यो तालु हुन गइरहेछ ओए बाबु रुक रुक तेरो कपाल एकचोटि मिस तेरो कपाल यसको यो यो कपाल चाहिँ अब तालु हुनेवाला छ तालु कहाँ हो काटिदिने यसको कपाल अगाडि अगाडि बुटमा ल अगाडि बसेर ल ल आइज आइज बाबु यसको तालु गराइदिनु पर्नेछ तालु तालु यसिका अब यसको कपाल तालु हुन्छ सुदेव ओ सुदेव ए आज यसको बर्थडे खै कता गयो कता लुक्यो यो ल यसको कपाल आज तालु है यहाँ घाममा बसालेर यत्न ल यसको कपाल तालु गरिदिनु पर्यो यता हेर ए हजुर नुहाइदिएर यसलाई अब ल टुपी राखिदिनु ल ए नुहाइदिने अझै मेरोमा कपाल काट्दा पनि नुहाएर बाबु पानी पुग्दैन क्या बेसी के यता हेर ल सन्दीप दादाले कपाल काटेको अब सन्दीप दादाको भिडियो गरिदिनु के यता तालु गराइदिएको हेर्न पर्यो नि यसले ठाडो टुप्पी राखिदिने अब यो यति यति हुन्छ कि होइन त्यही त यसो यहाँ यहाँ घुमेको हुन्छ नि मैले न ठाउँमा आएर बाबु यसको घुमेको यो यो हो यत्ना हो यो यो के हो यो यो ल ल हो ल काट्दिनु ल नुहाँसै काट्दैला खेरि ल तालु प्रक्रिया केही होइन हो ठिक्क छ हजुरबा ल नुहास नुहास यसरी हाँस्यो भने नसो हुन्छ काटिन्छ क्या त्यही भएर अहिले पछि हाँस्ने पछि आज चाहिँ सुदीपको बर्थडे यो सुदीपको यो बर्थडे कपाल हल्का हल्का त आउँछ के त्यही भएर नहल्ले फाइनल्ली तालु अब यति किन्नुभएको थियो यति ओ यसी के नचल अहिले काट्यो भने ल ल ल स्कुलको होनार स्टुडेन्ट भनेर अब यसलाई चिन्छन् कपाल कपाल भनेको यसले यसको जस्तो काट पर्छ भनेर काटे खाने काटे खाने बुवा ल ल ल ल ए कति राम्रो आएको तालु मात्रै छ यसको फोटो खिच्नु पर्छ एउटा हेर त कति गोरो आहा यता हेर त एक दुई दिन त कपाल ए कपाल यस्तो गर्नु माथि ल भयो त्यो ऊ त्यो अलिक यत्न हल्का काटेको यस्तो यो घाउ थियो होला घाउ भएर के खटिराले चाहे भएर हेर त तेल लागेको यस्तो चिप्लो पनि के को पत्तीले काटोस् त्यही त तेल लागेर ल भयो त्यो टुप्पी ठिक छ यत्तिकै हो त्यही त्यही त किन काट्दिन भन्छ यस्तो हातले मेरो त चिल्लै भयो यसले तेल बढी लाग्यो होइन अस्ति नै मम्मीले तर पारिदिनु ठिकै छ टुप्पी त त्यो त्यति राखिदिनु केही हुन्न ट्याक्क मिलाइदिनु वरिपरि फाइनल अब यसको यसको फोटो सोटो खिच्नु पर्छ ल ल एसिकाको ल जाउँ एसिका अब एसिकाको पालि तालु काट्ने काट्ने होइन सबै के को काट
अब यस्तो गर्ने कति तालु भएर दुःख रिस्का ओ यहाँ आइज यहाँ यहाँ हेर के तैँले ल तालु भयो रुख हेर के हेर तैँले आफूलाई हेर हेर कस्तो देखिएस् त है एकचोटि एकचोटि कपाल खै यस्तो गर्न अब मजा आउँछ ल ल अब यो तालु भयो फाइनल्ली यहाँ त एउटा फोटो खिचौँ ल यहाँ जो तेरो मेरो यतिको अड्डिम के यहाँ आइज यता यता हेर यता हेर रुक रुक ल ल हाँस ल ल यो तालु भयो ल ल शिवजी त बोस अब तालु भ्लग आइरहन्छ केटाकेटी हो ल अब हेर्दै गर्नु होला र आजको भ्लग चाहिँ हेरिदिनुहुन्छ ल बाई गाइस सी यू अन्डे यस्तै यस्तै भिडियो हेर्नुको लागि मलाई सब्सक्राइब र फलो गर्नु होला भन्दै आजको लागि यति नै र फेरि अलि दिउँसो पनि एउटा भ्लग भन्छ फेरि साँझ पनि भन्छ रफ्तारमा भ्लग भन्दै आजको लागि यति नै तालु नुहाउन गयो अब तालुको धेरै पाटोहरू आउँछ यो पाटो होइन बाई बाई